हामी हरेक दिन जस्तो जीवन यसरी जिउनुपर्छ उसरी जिउनुपर्छ भनेर जीवन जिउने विभिन्न कलाहरू सिक्ने कुराहरू गर्छौँ। तर वास्तवमा जीवन भौगोलिक बनावट, वातावरण, रहनसहन, वेशभूषा अनुसार फरक फरक मान्छेको सोच अनुसार, विचार अनुसार जीवन जिउने शैली, जीवन जिउने तरिका र कलाहरू विभिन्न प्रकारका हुन्छन्। सामान्यतया हामीले जीवन जिउनुको लागि दुई पक्षहरूलाई ध्यानमा राख्यौँ भने हामी जीवनको सम्पूर्ण समयलाई साँचो अर्थमा जिउन सिकिरहेका हुन्छौँ र जीवनको भौतिक पक्ष र जीवनको आध्यात्मिक पक्ष, जसरी एक रथको दुई पाङ्ग्रा हुन्छ त्यसै गरी जीवन रूपी रथको दुई पक्षहरू छन् र त्यसमा रथ रूपी जीवन जसको भौतिक पक्ष रूपी पाङ्ग्रा यदि कमजोर भयो अथवा बलियो छ, अथवा भौतिक पक्ष रूपी पाङ्ग्रा कमजोर अथवा बलियो छ भने जीवन रूपी रथ सही ढङ्गमा अगाडि बढ्न सक्दैन। त्यस्तै त्यसको लागि हामीले भौतिक र आध्यात्मिक पक्ष दुवै पाङ्ग्राहरू एकै प्रकारको हुनुपर्छ। ब्यालेन्समा राखेर, सन्तुलनमा राखेर हामीले जीवनको रथलाई चलाउनु पर्ने हुन्छ। र हामीले बार बार भन्ने गर्दछौँ, सोच्ने पनि गर्दछौँ, जब हाम्रो जीवनमा रुपियाँ पैसा हुन्छ तब हाम्रो जीवनमा सम्पूर्ण चिजहरू प्राप्त हुन्छ भनेर सोचेका हुन्छौँ। तर धन सम्पत्ति नहुँदाखेरि, जो हामीले धन सम्पत्ति भइसकेपछि हाम्रो जीवन चल्छ भनेर सोचेका हुन्छौँ, धन सम्पत्ति आइसकेपछि, भौतिक चिजहरू आइसकेपछि हाम्रो जीवन जिउने कलामा, हाम्रो जीवन जिउने तरिकामा फेरि फरक सोच, फरक अवधारणा हामीले बनाउन थाल्दछौँ। सम्पत्ति हुँदा सुख पो हुन्छ भनेको त यो सम्पत्ति भएर झन् धेरै दुःख भयो भन्ने यस्ता उदाहरणहरू, भनाइहरू हामीले बार बार सुन्दै आइरहेका छौँ। र केवल आध्यात्मिक पक्षलाई, अध्यात्मलाई अँगाल्दाखेरि मात्रै हाम्रो जीवनमा साँचो जीवन जिउने कलाको विकास हुन थाल्दछ। जस्तो उदाहरणको लागि हामी लियौँ राजा सिकन्दर, जब ऊ आफ्नो मनमा विश्वको विजेता म बन्छु, सम्पूर्ण विश्वलाई म आफ्नो मुठीमा राख्छु भनेर सपना बुन्यो। त्यो सपना उसको गलत थिएन, तर उसको तरिका, काम गर्ने तरिका उसको गलत थियो। उसले शान्तिको बाटो अपनाएको भए, अध्यात्मको बाटो अपनाएको भए सायद ऊ सम्पूर्ण व्यक्तिहरूको मनमा बस्न सफल हुन्थ्यो होला। हुन त आज पनि ऊ सम्पूर्णको मनमा छ, तर एउटा नराम्रो व्यक्तिको रूपमा, नराम्रो छवि हरेक मान्छेहरूले सिकन्दरकोलाई नराम्रो छविको रूपमा बसालेको हुन्छ। र जब ऊ विश्व विजेता बन्ने सोच राखेर युद्धको लागि अगाडि जाँदै थियो, युद्धमा सफल होस् भन्नुको लागि उसले आफ्नो गुरुको आशीर्वाद लिनुको लागि गुरुको शरणमा जान्छ। गुरु जहाँ विश्राम गरिरहनु भएको थियो, घाम तापिरहनु भएको थियो, त्यहाँ गएर उसले गुरुलाई प्रणाम गरेर एक ठाउँमा उभिएर गुरुलाई भन्छ कि हे गुरुवर, म हजुरको केही सेवा गर्न चाहन्छु। त गुरुले भन्नुहुन्छ, सिकन्दर, तिमी यदि मेरो सेवा नै गर्न चाहन्छौ भने तिमी यो जुन ठाउँमा उभिएका छौ, यो उभिएको ठाउँबाट केही पर हट। तिमीले मेरो के सेवा गर्न सक्छौ? तिमी यो ठाउँबाट पर हट भनेर जब गुरुले भन्नुहुन्छ, त सिकन्दरले मनमा प्रश्न उब्जाउँछ अनि गुरुलाई पनि सोध्छ, हजुरको त म सेवा गर्नु भनेर आएको थिएँ, तर हजुरले मलाई आफ्नो नजिकबाट पर हट किन भन्नुभयो भनेर सोद्धाखेरि गुरुले भन्नुहुन्छ, म यो जाडोमा घाम तापिरहेको थिएँ, तर तिमीले मैले तापिरहेको घाम छेकिदियो। अब अहिलेको समयमा तिमीले गर्ने यही त हो। मैले जो घाम तापिरहेको थियो त्यो घामलाई छेकिदिएपछि मैले त्यो तातोपन पाएन, र यदि तिमी पर हट्यौ तब नै त मैले आज यो अहिले घाम ताप्नु पाएँ। त्यसैले म तिमीलाई यो घाम नछेक पर हट भनेको थिएँ भनेर जब गुरुले भन्नुहुन्छ, सिकन्दरलाई आफ्नो गल्तीको महसुस हुन्छ। अनि कुराकानी हुँदै जाँदा गुरुले भन्नुहुन्छ कि सिकन्दर, तिमीले जो यो युद्ध गर्न चाहिरहेका छौ, विश्व विजेता बन्छु भनेर, होइन,
सम्पूर्ण विश्वको म राजा बन्छु भनेर सोचेका छौ। यो राजा भएर तिमीले के गर्छौ? यो युद्धमा जितेर तिमीले के गर्छौ भन्दा म विश्वको राजा हुन्छु। विश्वको राजा भइसकेपछि तिमी के गर्छौ? सारा प्रजाहरू सारा संसार त तिम्रो मुठीमा हुन्छ, तिमी के गर्छौ भनेर गुरुले सोद्धाखेरि राजा सिकन्दरले भन्छन् कि यो सारा विश्वलाई जितिसकेर सारा विश्वको राजा भइसकेपछि म विश्राम गर्छु, कुनै पनि चिन्ता नलिकन म आनन्दले विश्राम गर्छु। यत्रो युद्धमा जो थकित भएको हुन्छु म, यो युद्ध सकिसकेपछि मैले विश्रामलाई प्राप्त गर्छु। त गुरुले भन्नुहुन्छ यदि तिमीले विश्राम नै गर्ने हो भने यो धेरै युद्धहरू किन गरिरहेका छौ? भौतिक चिजको पछि किन दौडिरहेका छौ? तिमीले यो युद्ध नगर। तिमी विश्राम गर्न चाहन्छौ भने अहिले नै तिमी विश्राम गर, यो युद्ध नगर। र गुरुको उपदेश पाएर उसले युद्धलाई छोडिदिन्छ अनि जो विश्व विजेता बन्ने सोच राखेको थियो त्यो सोचलाई पनि उसले त्यागिदिन्छ र उसले त्यसपछि मात्र साँचो अर्थमा विश्राम पाएको हुन्छ। त हेर्नुहोस्, त्यसै गरी हामी अशोक सम्राटको उदाहरण सुन्ने गर्छौँ, बार बार भगवान बुद्धको उदाहरण सुनेका छौँ। अशोक सम्राट उनी पनि युद्धमा अगाडि बढेका थिए, तर अन्तिममा भगवान बुद्धको शरणमा नआइकन उनको जीवनमा साँचो सुख मिलेन, साँचो शान्ति मिलेन। उनले जीवन साँचो अर्थमा जिउन सकेका थिएनन् जब अध्यात्मलाई उनले अँगालेका थिएनन्। तर जब अध्यात्मलाई उनले अँगाले, शान्तिको खोजी गरे, सत्यको मार्गमा अगाडि बढे, तब मात्रै उनको जीवनले पूर्णता प्राप्त गरेको थिए। त्यसपछि उनले युद्ध गर्नुको लागि कहीँ दौडधुप गर्नु परेन, भागदौड गर्नु परेन, दुनियाँलाई मार्नु परेन, सम्पत्तिको लागि उनले खिचातानी गर्नु परेन, कसैसँग द्वेष ईर्ष्या भाव कुनै पनि नकारात्मक चिजहरूलाई त्यागेर उनले साँचो चिजहरूलाई, सत्य वस्तुहरूलाई, सत्य विचारहरूलाई आलिङ्गन गर्दै अध्यात्मको बाटोमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने भनाइलाई कार्यान्वयनमा उतारे। त्यसै गरी हामी भगवान बुद्धकै पनि उदाहरण सुन्छौँ। भगवान बुद्ध जब राजकुमार सिद्धार्थ हुनुहुन्थ्यो, भविष्यवाणी थियो, उनले 4 चिज देखिसकेपछि उनी कि साधु हुन्छन्, ती 4 चिजहरूबाट जोगाउन सके चक्रवर्ती सम्राट हुन्छन्। तर ती 4 चिजहरू भगवान बुद्धको राजकुमार सिद्धार्थको जीवनमा आयो। ती 4 चिजहरू देखिसकेपछि यो सारा संसार मिथ्या रहेछ, दुःखमय रहेछ, रोगमय रहेछ, पीडादायक रहेछ भन्ने कुराको अनुभूति जब राजकुमार सिद्धार्थको मनमा हुन्छ, अनि यो दुःखमा यति धेरै मान्छेहरूले जीवन गुजारा गरिरहेका छन्, दुःखमै जीवन खेर फालिरहेका छन् र यो दुःखबाट मुक्ति हुने उपाय के छ भनेर त्यो सुखको कारणलाई खोज्दै जाँदाखेरि उहाँलाई त्यो सुखको कारक तत्त्व पनि मिल्यो। अध्यात्मको शरणमा जब उहाँ जानुभयो, अध्यात्मलाई आफ्नो जीवनमा प्राप्त गर्नुभयो र अध्यात्मले नै केवल जीवनमा सुख प्राप्त हुने रहेछ, साँचो आनन्द प्राप्त हुने रहेछ भन्ने कुरा अनि सही अर्थमा जीवन जिउन सकिने रहेछ अध्यात्मलाई अँगालेर भन्ने कुरा उहाँले स्वयं पनि अनुभूति गर्नुभयो। अनि सारा समाजलाई, सारा विश्वलाई शान्तिको सन्देश सुनाउनु भयो, जसको कारणले गर्दा आज सारा दुनियाँले भगवान बुद्धको रूपमा राजकुमार सिद्धार्थलाई पूजा गर्दछ, मान्दछ। र यी यस्ता विभिन्न उदाहरणहरू हामी बार बार सुन्ने गर्छौँ र ती कुराहरू त सुनेका हुन्छौँ, तर हामीले आफ्नो जीवनमा ती कर्महरूलाई अनुसरण गर्ने प्रयास गरेका हुँदैनौँ। र हामी महाकवि लक्ष्मी प्रसाद देवकोटाको कविता मार्फत सुन्ने गरेका छौँ। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले। त्यो साग र सिस्नुमा जो आनन्द मिल्छ त्यो भौतिक चिजमा को पछि दौडेर, भौतिक वस्तुहरूको पछि दौडेर त्यो साग र सिस्नुको आनन्द प्राप्त हुँदैन। केवल कथनमा मात्रै रटन लगाएर कविता दोहोऱ्याएर पढेर हामीले त्यो साग सिस्नुमा छुपेको आनन्दलाई प्राप्त गर्न सक्दैनौँ। आज हामी त पिज्जा, बर्गर, होइन, मोमो, चाउमिन यस्ता विभिन्न प्रकारका खाद्य पदार्थहरूमा, भोजनहरूमा सुख खोजिरहेका हुन्छौँ। हजारौँ रुपियाँ खर्च गर्छौँ, तर त्यसको केही साइड इफेक्टहरू हुन्छ त्यो हामीलाई थाहा छैन। तर हामी केवल भौतिक चिजमा, देखावटीमा दगुरिरहेका हुन्छौँ, जसको कारणले गर्दा केही क्षण हाम्रो मनमा
क्षणिक सुख क्षणिक जीवन गुजारा गरे पनि तर हामी सही अर्थमा जीवन जिउने कलाबाट जीवन जिउने तरिकाबाट सही बाटोबाट धेरै पछाडि रहेका हुन्छौँ। त्यसैले यदि हामी आफ्नो जीवनमा साँचो जीवन जिउन चाहन्छौँ, जीवन जिउने कलालाई सिक्न चाहन्छौँ भने हामीले अध्यात्मलाई अँगाल्नु पर्दछ। अध्यात्म मात्रै एउटा यस्तो चीज हो जसले हाम्रो जीवनलाई भौतिक जीवनको अभावमा, भौतिक तत्त्वहरूको अभावमा, भौतिक चीजहरूको अभावमा पनि सुख, शान्ति, आनन्द, सन्तोषसँग, खुसी साथ, एकता, प्रेम, अहिंसा, भाइचाराको हैन सद्भावहरू राख्दै सत्कर्मको बाटोमा अगाडि बढ्दै हामीलाई जीवनमा समाजसेवा, परोपकार, दिन दुखीहरूको सहयोग, विभिन्न प्रकारका समाज उत्थानका कर्महरू हुँदै हुँदै यसरी हामीलाई जीवनको सही कर्महरूको साथसाथमा भौतिक वस्तुहरूको सदुपयोगको साथसाथमा हामीलाई मनुष्य जीवनको लक्ष्य, उद्देश्य, मनुष्य जीवनको कर्महरूलाई सम्झाएर बुझाएर सही बाटो अँगालेर जीवन जिउने सही तरिका केवल अध्यात्मले मात्रै गर्न सक्दछ। त्यसैले हामीले यो जीवन कति लामो समयसम्म बाँच्छौँ होइन, हामीले यो जीवनमा कति खुसी प्राप्त गरेका छौँ, कति शान्ति प्राप्त गरेका छौँ, कति आनन्द, कति सन्तोष प्राप्त गरेका छौँ। यो जीवनमा हामी अरूको सहयोगी कति बन्न सकेका छौँ। दुनियाँको लागि, मानव हितको लागि, मानव कल्याणको लागि, मानव उत्थानको लागि हामीले कति आफ्नो योगदान समाजलाई दिन सकेका छौँ। आफ्नो देशको विकासको लागि कति हामी योगदान गर्न सकेका, पुर्याउन सकेका छौँ। यस्ता कुराहरूलाई सिक्नुको लागि हामीले अध्यात्मलाई नै अँगाल्नु जरुरी छ र अध्यात्मले नै हामीलाई गुरुभक्त, देशभक्त, मातृपितृभक्त बन्न सिकाउँछ। अध्यात्मले हामीलाई भौतिक वस्तुहरूको सही सदुपयोग गर्न सिकाउँछ, कुसङ्गतबाट बचाउँछ, कुभक्षणबाट बचाउँछ, कुलतहरूबाट बचाउँछ र हामीलाई एक राष्ट्रको जिम्मेवार नागरिक बनाउनको लागि सहयोग पुर्याउँछ। माता पिताको सेवा गर्ने एक श्रवण कुमार जस्तो पुत्र, माता सीता जस्तो एक पुत्री पैदा गर्ने काम यो अध्यात्मले गर्दछ। त्यसैले हामीले यो जीवनमा भौतिक वस्तुहरूको पछाडि दौडेर मात्रै यदि जीवन म सही अर्थमा जिएको छु भनेर सोचेका छौँ भने यो हाम्रो गलत धारणा हो। हाम्रो सोच मात्रै हो, त्यो पनि सानो सोच हो। र जब हामी अध्यात्मको लाई अँगालेर जीवनको भौतिक र आध्यात्मिक पक्षहरूलाई ब्यालेन्समा राखेर, सन्तुलनमा राखेर जीवन जिउने बाटोमा अगाडि बढ्छौँ, जीवनलाई सुचारू रूपमा सञ्चालन गर्ने प्रयास गर्छौँ त स्वतः हाम्रो जीवन हामीलाई थाहा हुँदैन कि हामी साँचो अर्थमा जीवन जिइरहेका हुन्छौँ। जीवन जिउने कला आज अध्यात्मले मात्रै सिकाउँछ। त्यसैले आउँ हामी सही अर्थमा जीवन जिउने कला अध्यात्मबाट सिकौँ र सही अर्थमा हामी जीवन यापन गर्दै खुसी, प्रेम, अहिंसा, सद्भाव, भाइचाराको विचारहरू, सद्विचारहरू मनमा राखेर हामी खुसीसँग, प्रेमसँग आफ्नो जीवन जिउने कला सिक्ने प्रयास गरौँ।